देशमा कोरोना महामारीसँगै अहिले विभिन्न वस्तुमा भएको महँगीले गर्दा उपभोक्ताको ढाड सेकिन थालेको छ। लकडाउनको बेलामा 3-4 महिना बन्द भएको पसलहरू अहिले लगातार खुल्न थालेका छन् भने दैनिक उपभोग्य वस्तुको लागि चाहिने आवश्यक वस्तुहरूमा भएको मनपरी मूल्यले गर्दा पछिल्लो समय उपभोक्ताहरू ठगिँदै आइरहेका छन्। दर्शकवृन्द, आज हामी कुलेश्वरमा रहेको फलफुल बजारमा आइपुगेका छौँ। यहाँको अवस्था के कस्तो छ र कति रूपमा मूल्य वृद्धि भएको छ र यहाँ फलफुल किन्न आउने उपभोक्ताहरूको भनाइ के छ र व्यवसायीहरूले यस मूल्य वृद्धि किन गरिरहेका छन् भन्ने विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। लकडाउनको कारणले धेरै महिना बन्द पनि भएको छ होला? होइन, बन्द भएको छ। हाम्रो लकडाउन केही रूपमा भए पनि खुल्या छ। व्यापार कस्तो छ? व्यापार ठिकै छ। पहिलेकै जस्तो छ? होइन, पहिलाको भन्दा अहिले कति कम, बहुत कम छ, धेरै कम छ। जस्तै बजारमा यसरी अहिले त खुल्न थालेको छ है, जस्तै उपभोक्ताले पनि केही रूपमा चाहिँ अलिकति मूल्य वृद्धि भयो कि भन्ने कुरा पनि गुनासो राख्नु भएको छ। के छ एउटा व्यवसायको हिसाबले के भन्नु? त्यस्तो छैन, त्यस्तो भनेको छैन ग्राहकले। अब किनकि सामानै पाइरहेको छैन, सामान नपाएको खण्डमा मान्छेले 2 पैसा सस्तो होस् कि महँगो होस् खाना पाए पनि भयो होइन, त्यो हिसाबले मान्छेले किनबेच गरिरहेछ। त्यस्तो छैन त्यो भाव। तपाईँ छैन भन्नुभयो, जस्तै तपाईँ पनि अहिले व्यवसाय हुनुहुन्छ, कुनै ठाउँमा जाँदाखेरि उपभोक्ता भएर केही सामान किन्नुहुन्छ नि त होइन, जस्तै यो फलफुलको मात्रै कुरा नगरौँ, अरूमा पनि अलिकति केही रूपमा मूल्य वृद्धि भएको छ अहिलेको रूपमा। अनि यस्तो भएको छ कि पहिला इन्डियाबाट गाडी आउने बेलामा तपाईँको अलिकति 2 पैसा सस्तो थियो। अहिले बोर्डरबाट गाडी पल्टी भएर आएपछि नेपाली गाडीमा पल्टी गर्छ। पल्टी गरेपछि तपाईँको के छ भने कि ढुवानी अलिकति महँगो भएर फलफुलहरू अलिकति 2 रुपियाँ महँगो बिकिरहेछ। पहिलाको भन्दा 5 रुपियाँ 10 रुपियाँ केजीमा प्रत्येक सामान महँगो छ ढुवानीले गरेर। अनि ढुवानीले गर्दा के छ भने कि तपाईँको सामान पल्टी गरेर आउँदा त्यहाँ सामान राम्रोसँग पल्टी गर्दैन भने त्यहाँ वेस्टेज धेरै जान्छ गाडीमा। त्यो कारणले तपाईँको 5-10 रुपियाँ किलो महँगोमा बिकिरहेछ। अहिले यो लकडाउन पनि लगभग खुलिसकेको अवस्था छ। जस्तै अब अहिले त एक जिल्लाबाट अर्को जिल्लामा जान नपाउने भने तापनि काठमाडौँ कुरा गर्नुपर्दाखेरि केही सहज त भएको छ। अब यसरी मूल्य वृद्धि भइरहँदाखेरि एउटा उपभोक्ताको हिसाबले सोच्दाखेरि पनि समस्या पर्ने हुन्छ नि यो समयमा होइन। अब यसलाई चाहिँ सरकारी निकायहरूबाट केही त्यस्तो अनुगमनको लागि आउनु भएको छ? मूल्य के कस्तो छ, कसरी बेचिराख्नु भएको छ, तपाईँको अवस्था के छ भनेर आउनु भएको छ? आइरहेको छ मान्छे आइरहेछ। अस्ति बजारमा टोली आइरहेछ होइन, घुमेर गएको छ, हेरेर गएको छ के छ कस्तो छ बजारको स्थिति होइन। मान्छे टोली आइरहेछ, बेला बेलामा घुमेर गइरहेछ, त्यस्तो छैन। उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आएको छ? टोलीहरू आएको थियो, त्यहाँ सङ्घमा आएको थियो, हाम्रो सङ्घबाट कुरा गरेर गएको थियो। फलफुल थोक व्यवसायी सङ्घमा कुरा गरेर जानुभएको थियो। त्यहाँ अब त्यहाँ के भन्छ भने कि त्यहाँ अध्यक्षज्यूसँग कुरा भएछ। अध्यक्षज्यूसँग कुरा हुने बेलामा त्यहाँ अध्यक्षज्यूले भनेको छ यस्तो यस्तो समस्या छ, हामीहरूलाई बहुत अप्ठ्यारो छ किनकि गाडीहरू पास नभएर कस्तो बिजोग भइरहेछ। अर्को कुरा के छ भने कि तपाईँको सामानहरू पल्टी गर्ने बेलामा धेरै नै सामान नोक्सान भएर नेपाली गाडीमा पल्टी गरौँ, काँचो सामान तपाईँको पल्टी गर्ने बेलामा सामान धेरै नै खेर जान्छ। त्यो हिसाबले 2, 4, 5, 10 रुपियाँ किलो महँगो बिक्दा त्यसमा केही अप्ठ्यारो छैन। त्यसमा जस्तै अहिले आउने यहाँ देखिरहँदाखेरि देख्दाखेरि सबै नेपालकै हो कि बाहिरबाट आएको? सबै इन्डियाबाट आएको, इन्डियाको हो, चाइनाको, नेपालको केही छैन। नेपालको बनाना मात्रै छ, केरा। अहिले त्यो पनि मालभोग केरा पाउँछ। यो सिजनमा त नेपालबाट पनि आउनु पर्ने है, स्वदेशी उत्पादन पनि छ नि त। आँपको सिजन थियो, भर्खर 15 दिन पहिला सकेको हो, नेपाली आँप सकेको हो। त्यसपछि अब बल्ल इन्डियाबाट आउन थालेको छ। अब आँपको सिजन पनि 10 दिन लगभग छ। 10 दिनपछि तपाईँको आँपको सिजन सकिन्छ। त्यसपछि इन्डियाबाट अहिले सेव आउन थालेको छ। अब चाइनाबाट तपाईँको सेवहरू आइरहेछ। यता केरुङबाट नभए पनि तातो बाटोबाट नभए पनि तपाईँको यता कलकत्ता भएर तपाईँको जहाजबाट भएर इन्डिया भएर विराटनगर हुँदै तपाईँको काठमाडौँ आइरहेछ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? अब यहाँ यसरी व्यापारी व्यवसाय भएर बस्नु भएको छ है, उपभोक्ता किन्नु त आइराख्नु भयो होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ जस्तै मूल्य वृद्धिको बारेमा? मूल्य वृद्धिको बारेमा अब के छ भने कि अब हामीले अब सकेसम्म बजारको रेट हेरेर बजारको हिसाबले व्यापार गर्छ। त्योभन्दा बढी बेच्न मिल्दैन किनकि बाहिरभन्दा तपाईँको बेचेको खण्डमा हाम्रो जुन बजारको जुन जस्तो अब हाम्रो सामान आइरहेछ त्यसमा 20% मार्जिन राखेर हामी व्यापार गरेको। त्यसमै छ तपाईँको अब कुनै दिन सामान अब 2 दिन बाटोमा रोकिदिए पनि पुरै कुहिएर जान्छ, फाल्नुपर्छ, कति लाख फाल्नु परिरहेछ। अहिले केरुङ र तातो पानीमा तपाईँको सेवहरू रोकिदिएर पुरै सेव यहाँ बजारमा 100 करोडभन्दा बढीको नोक्सानी छ। यहाँ व्यापारीहरू धेरै मारमा छ अहिले।
अहिले हामीहरू धेरै मारमा छ। सेवले गरेर तपाईँको चाइनाबाट सेव आएको सेवबाट कुहिएर गएर धेरै नै मारमा छ हामी अहिले त। अब चाइनाबाट अहिले सामान पनि अब त्यति आएको छैन। पुरानो सेवको सिजन गयो, अब नयाँ सेवको सिजन तपाईँको भदौ लागेपछि असोजबाट आउन फेरि सुरु हुन्छ, चहलपहल हुन्छ। अहिले यो लकडाउन अघि र लकडाउन पछिको जति पनि यो फलफुलमा चाहिँ मूल्य के पाउनु भएको छ, कतिको फरक पाउनु भएको छ अब लकडाउन अघि र लकडाउन पछि? तर अहिले पछिल्लो समय यो चाडबाड सुरु भएपछि चाहिँ फलफुलको मूल्य एकदमै धेरै बढेको छ, धेरै नै बढेको छ। पहिला अलिकति सस्तो थियो, लकडाउनको बेला बिचमा पनि अलिकति सस्तो थियो। अहिले हिजो आज चाहिँ एकदमै बढेको छ। जस्तै पहिला हामीले 650-700 रुपियाँमा किन्ने केरा अस्ति 2 दिन अगाडि त मैले 900मा पनि किनेँ। अनि निकै महँगो पऱ्यो। अनि त्यो लर बेच्दाखेरि त 130-140 रुपियाँ दर्जनसम्म चाहिँ कस्टमरले पाउने स्थिति भयो। त्यसैले अहिले पछिल्लो समय अलिकति महँगो छ। यो के कारणले बढेको हो जस्तो लाग्छ? खोइ त्यहाँ बिचमा पुल भत्क्यो भन्ने हिसाबमा अलिकति बढी भयो बिचमा। फेरि आज चाहिँ अलिकति ठिकै रहेछ। आजको मूल्य अब चाडबाड भए पनि आजको मूल्य ठिक छ, तर माल त्यस्तो राम्रो चाहिँ पाइएको छैन। पहिला राम्रो पाइन्थ्यो, अहिले त्यही मूल्यमा पनि सामान त्यति राम्रो छैन, राम्रो क्वालिटीको छैन, अलिकति कमसल खालको मात्रै छ। केरा पनि सानसानो कोसा मात्रै छ, त्यस्तो ठुलो छैन। अन्त सिजन पनि त्यही अनुसार भएर होला, सिजनेबल त्यो कुरा। अहिले यो यसरी मूल्य वृद्धि भइरहँदाखेरि चाहिँ सरकार तर्फबाट पनि केही अनुगमन भएको छैन भन्ने खालको कुरा पनि गुनासो आइरहेछ। जस्तै उपभोक्ताबाट पनि त्यही भइरहेछ, व्यवसायीहरूले पनि त्यो कुरा गरिरहनु भएको छ। हजुरलाई चाहिँ के लाग्छ यो मूल्य वृद्धि यसरी भइरहँदाखेरि चाहिँ अनुगमन कतिको आवश्यक छ जस्तो लाग्छ? अनुगमन त गर्नुपर्ने हो, तर त्यो जुन जस्तै पहिला हामी देखिरहेको हो, सरकार परिवर्तन हुने बेलामा चाहिँ एकदमै धेरै यो मूल्यको चाहिँ फरक परिरहेको थियो। अघिल्लो दिन भोलिपल्टमै आकाश पातालको फरक परिरहेको थियो। जस्तै अब अहिले तरकारीको मूल्य हेर्नुहुन्छ भने तरकारीको मूल्य एकदमै महँगो छ। 200 रुपियाँ धार्ने आलु छ अहिले बजारमा, जबकि अब त्यो किसानले 200 रुपियाँ त पाउँदैन, तर पनि एकदमै महँगो छ क्या। महँगिया छ, त्यो अनुगमन गरेर एक हिसाबले सिस्टमेटिक रूपमा लानुपर्ने थियो, तर त्यो सम्भव भएन, गरेनन्। अथवा कसलाई भयो, व्यापारीकै हातमा सरकार छ अथवा के छ थाहा छैन। त्यसैले गर्दाखेरि चाहिँ अलिकति तरकारीको मूल्य, फलफुलको मूल्य, अन्य सामानको मूल्य पनि एकदमै महँगो छ। जस्तै भयो चाउचाउ 20 रुपियाँ पाइन्थ्यो पहिला, अहिले अलिकति ग्राम बढा भनेको छ, तर 25 रुपियाँ पाइरहेको छ। ओरियो बिस्कुट पहिला 20 रुपियाँ पाइन्थ्यो, अहिले 25 रुपियाँ छ। त्यही साइज त्यही छ, तर 25 रुपियाँ छ होइन। अनि अरू कुकिजहरूको पनि कुरा गर्नु छ भने 12वटा पिस हुन्थ्यो पहिला, अहिले 11वटा पिसमा झरेको छ। मूल्य चाहिँ त्यही छ भने चाहिँ मूल्य त बढ्यो। अनि त्यसरी मूल्य बढिरहेछ, तर त्यसलाई अनुगमन गर्ने क्वालिटी कन्ट्रोलमा हाम्रो चाहिँ कुरा भएन। क्वान्टिटीमा हिसाबमा हेर्नुहुन्छ भने चाहिँ अब अहिलेको ढकतराजुको हिसाब आइसकेको छ, त्यो हिसाबले क्वान्टिटीको चाहिँ कन्ट्रोल छ, तर क्वालिटीको चाहिँ कन्ट्रोल भन्ने कुरा भएन। नेपाल गुणस्तर केन्द्र प्राप्त भन्ने भनेका छन्, तर त्यो गुणस्तर पनि कसैले लिएको छैन, कसैले के गरेको छ। अब गुणस्तरमा मिनिमम क्राइटेरिया भनेको छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ क्वालिटीको कुरामा चाहिँ हाम्रोमा धेरै समस्या छ। सरकारसँगको अपेक्षा चाहिँ के छ तपाईँको? अब यसरी अहिले फलफुल किनेर लग्नु भएको छ, जस्तै अघि योभन्दा लकडाउन अगाडि केही रूपमा सस्तो भयो तरकारी, बिचमा कुनै पनि सस्तो थियो, अहिले झन् अलिकति मूल्य वृद्धि भएको छ। अपेक्षा चाहिँ के राख्नु भएको छ? यस्तो अलिकति अनुगमनलाई अलिकति बढाएर चाहिँ अब जुन किसानले पाउने छ त्यही रूपमा ग्राहकमा पनि त्यही हिसाबमा पुग्यो भने, अथवा ग्राहकले जुन रूपमा किनेको छ त्यही रूप हिसाबमा किसानमा पनि पुग्यो भने दुवैतर्फबाट फाइदा हुन्थ्यो क्या। बिचौलियामा बिचमा चाहिँ अलिकति खेलो भयो अथवा के भयो, त्यो हिसाबले गर्दाखेरि अलिकति गाह्रो भयो। त्यसलाई चाहिँ चिर्न सक्यो भने राम्रो हुन्थ्यो। किसान कम्तीमा किसानले पनि पाउनु पऱ्यो नि। ग्राहकले 120 रुपियाँ दर्जन केरा किनेको छ भने किसानले 100 रुपियाँ, 90 रुपियाँ, 80 रुपियाँसम्म त कम्तीमा पाउनु पऱ्यो। त्यो पनि अवस्था भएन कि। त्यो बिचमा चाहिँ किन बिचमा चाहिँ खाइरहन्छ नि अरूले। त्यसलाई अनुगमन गरेर अलिकति नियम बनाएर सिस्टम बनाएर गयो भने राम्रो हुन्थ्यो। कोभिड-19ले गर्दाखेरि केही दिन यो लगभग दिन त नभनौँ महिनैसम्म यो लकडाउन भयो। अहिले भर्खर यो फाटफुटा खुल्नु थालेको छ। यो विशेष गरी फलफुलको मूल्यमा कतिको वृद्धि भएको छ, कतिको आउने उपभोक्ताहरूले के कस्तो कुरा गरिराख्नु भएको छ, कसरी मिलाएर दिइराख्नु भएको छ? अब यो लकडाउनभन्दा पहिला त अलि 19 कम भयो नै थियो। अहिले लकडाउन भइसकेपछि चाहिँ तपाईँको एकदम अलिअलि बढेको थियो जस भाउ, अहिले चाहिँ जस सरल मूल्य आइसक्यो। जस्तै के कारणले अलिकति मूल्य वृद्धि भयो जस्तो लाग्छ? अब त्यो त तपाईँको सामान नआएर, गाडीहरू नचलेर यहाँ भएको स्टोरको सामानहरू चाहिँ थोरै कम मात्रामा भएको कारणले। जस्तै यहाँ आउने फलफुलहरू चाहिँ के छ, यो बाहिरी देशबाट पनि आउने छ कि यहीँ सबै बाहिरी देशको? नेपालको त अहिले केही पनि छैन। यहाँ त्यो चाइनाबाट आउँछ स्याउ, अरू इन्डियाबाट सबै बाहिरकै हो। नेपालको त खास केही छैन।
जस्तो अहिले यहाँ भर्खर त सबै यो नेपाल थियो होइन बाहिर देशको नेपालको त अहिले केही पनि छैन। जस्तो सर यो मूल्य वृद्धि भइरहँदाखेरि उपभोक्ताहरू पनि किन्न आउँदाखेरि के कस्तो गुनासो गर्नु पाउनु भएको छ, फेरि मूल्य वृद्धि भयो भन्ने कुरा के छ? अब उहाँहरूले चाहिँ अब कस्तो नि अब यो लकडाउनले गर्दा नआएको हो, गाडी नचलेर नआएको भन्ने हिसाबले त्यो महँगो रेटमा लगेर नि महँगै त्यस बेच्नुहुन्थ्यो। जस्तै यो अहिलेको यो जस्तै बिहानदेखि खुल्नु भयो होला, हजुर। एक दुई दिनको कुरा गर्नु पर्दाखेरि व्यापार कस्तो भएको छ खुलिसके पछाडि? खुलिसकेपछि व्यापार जस पहिलाको भन्दा हल्का बढेको छ। पहिला अलि यो उसको लकडाउनको बेलामा अलिक कम हुन्थ्यो, अहिले चाहिँ जस ठिकै छ, व्यापार राम्रै पहिलाकै जस्तो छ। जस्तै यहाँ तपाईँहरू यसरी पसल खोलेर बसिराख्नु भएको छ, यो सरकारको तर्फबाट के सम्बन्धित व्यक्तिहरू आएर केही अनुगमन गर्नु भएको छ कि कस्तो छ भनेर केही बुझ्नु भएको छ तपाईँहरूसँग? हामीसँग अहिले त्यस्तो त बुझ्न केही नै आउनुभएको छैन। अब सरकारले पहिला बन्दको बेलामा नि 2 घन्टा 3 घन्टा 4 घन्टा खोल्ने दिनुभएको थियो, अनि बिहान जस 4 बजीबाट 8 बजीसम्म खोल्ने थियो त्यो बेला पनि। अहिले दिनभरि नै खोलिन्छ। अहिले त्यस्तो उयो छैन, अहिले रोग केही पनि छैन। अहिले फलफुल तरकारीलाई त दुईटालाई खास रोग केही पनि छैन, खोल्न पाइरहेछ। जस्तै यसरी मूल्य वृद्धि भइरहँदाखेरि तपाईँ पनि एउटा जस्तै यहाँ त अहिले व्यवसायी भएर बस्नु भएको छ, तपाईँले कुनै ठाउँमा जाँदाखेरि तपाईँले उपभोक्ता बन्नुहुन्छ नि त होइन? यसरी यो फलफुलको मात्र कुरा नगरौँ, तरकारी लगायत सबै यो खाद्यान्न चामलहरूदेखि लिएर सबैको मूल्य वृद्धि भएको छ भन्ने कुरा छ नि त। अब यसलाई यो वृद्धि चाहिँ हुनुको कारण के हो र यसलाई के गर्न आवश्यक छ जस्तो लाग्छ? जस्तै फलफुललाई मात्र नभनौँ होइन, अरू कुरालाई पनि। अब यो त अब कस्तो व्यापारीहरूले पनि अब सामान मगाइरहेको हुँदैन, गाडी नपाउने भन्सार गाडी पल्टी गर्नुपर्ने, त्यस कारणले नि बढी मूल्य परिरहेको हुन्छ। अब डाइरेक्ट गाडी आउँथ्यो पहिला र सस्तो हुन्थ्यो, अहिले नाकामा आएर 1-2 दिन राखेर फेरि नेपाली गाडीमा पल्टी गरेर ल्याउँदा धुवा नि बढी लाग्ने भयो नि, त्यस्तो हो। के गर्न आवश्यक छ जस्तो लाग्छ? जस्तै अब सरकारी निकायबाट पनि अनुगमन हुनु पर्यो नि त। अब चाहिँ सरल अस्तिदेखि पहिलेको मूल्यमा आउँछ, किनकि अहिले इन्डियन गाडीहरू आउन दिएको थिएन फलफुलहरू लिएर, अहिले अस्तिबाट आउन दिएछ। इन्डियन नम्बर प्लेट भएको गाडी अहिले डाइरेक्ट आइरहेछ। अहिले जस त्यस्तो डाइरेक्ट आएर जस अहिले सहज भएको छ, सहज भएको छ, जस पहिलाको भन्दा सहज भएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? जस्तो पनि किन्न आउने फलफुलहरू यो स्याउहरू राख्नु भएको छ, यो अनारहरू राख्नु भएको छ, के भन्न चाहनुहुन्छ उपभोक्ताहरूलाई व्यापारीको हिसाबले? अब उपभोक्ताहरूलाई अब पहिलेकै अब सरल मूल्यमा आइसक्यो सामान, अब त्यही हिसाबले बेच्नु होला, धेरै महँगो नलिनु होला, त्यही भन्ने। यो अहिले खर्चीको कुरा गर्नु पर्दाखेरि लगभग अघि र पछिको मूल्यलाई हेर्दाखेरि त्यही रूपमा वृद्धि भएको कि भन्ने छ, अब भन्ने मात्र होइन, लगभग हामी देखि पनि सक्यौँ। यो किन यसरी मूल्य वृद्धि भइरहेछ? लकडाउन पछि अब केही दिन लगभग पसल त बन्द नै थियो, अहिले खुलेपछि अहिले वृद्धि भएको हो कि भन्ने कुरा छ, त्यो विषयमा के भन्नुहुन्छ? मूल्य वृद्धि कुरा लकडाउन अगाडि र पछाडि जुन भन्नुभयो हजुरले, लकडाउन हाम्रो चाहिँ फलफुल तथा तरकारी खाद्यान्न लकडाउन हुँदाखेरि पनि निरन्तर रूपमा आइरहेको अवस्था थियो। खासै हामी त्यति धेरै चाहिँ बन्दै भनेर बिल्कुलै अरू जस्तो थिएन। यो अति आवश्यक चिज भएको कारणले गर्दा राज्यले यसलाई चाहिँ एउटा छुटको सुविधा पनि दिएको थियो। त्यो कारणले गर्दा धेरै आउने भोलममा आउने ठाउँमा कम आएको थियो, तर निरन्तर थियो। हाम्रो यसमा बन्दै भन्ने अवस्था थिएन। अब मूल्य वृद्धि त तपाईँको के भइदिएछ भने अब सिजनली हुन्छ। तपाईँको अहिले आज भर्खरै अहिले तपाईँको 1 हप्ता पनि भएको छैन, हाम्रो तराईको नेपाली आँपहरू बजारमा प्रशस्त मात्रामा पाइन्थ्यो। तपाईँ 2 महिनाको रेन्जमा, जस्तै असारको तपाईँको पहिलो असारबाटै होइन, जेठको लास्टैबाट असार सुरु हुँदैखेरिबाट नेपाली आँप आउँथ्यो। नेपाली आँप चाहिँ सस्तो थियो, किनभने त्यसमा ट्याक्स थिएन, केही थिएन होइन, आफ्नो प्रोडक्ट थियो। नेपाली आँप बजारमा प्रशस्त मात्रामा आएको थियो र धेरै सस्तो थियो। अब अहिले तत्काल अहिले बजारको तपाईँले रेट सोध्नुभयो भने अहिले बजारमा सबै आँपहरू चाहिँ इन्डियन आँपहरू हो। त्यसले गर्दा त्यसमा इन्डियन आँपको चाहिँ स्वतै महँगो हुन्छ। त्यो हामीले एक्सपोर्ट गरेर ल्याउनु पर्ने हुन्छ, बाहिरबाट इन्डियाबाट ल्याउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आँपमा चाहिँ अलिकति रेट बढेकै हो यतिखेरको अवस्था। अहिले त्यहाँ हामीले देख्दाखेरि आँपहरू केराहरू लगभग देखिन्छ, स्याउहरू त्यसमा अहिले स्वदेशी छ कि सबै बाहिरबाट आएको छ? सही भन्नुभयो बहिनी। अब अहिले यतिखेर के छ भने आँपको सिजन हामी कहाँ एक्ज्याक्टली जान्नुपर्ने कुरा के छ भने, एउटा हामी कहाँ हाम्रो देशमा हुने फलफुलहरूमा चाहिँ आँप
एउटा राम्रो हाम्रो देशमा फसल छ त्यसको, त्यो 2 महिना लगभग हाम्रो नेपालभरि नै 2 महिना त्यसले राम्ररी धान्दछ र त्यसपछि हाम्रो सुन्तलाकोले पनि हामीलाई 2 महिना 2.5 महिना सुन्तलाले धान्छ र त्यसपछि हाम्रो 3 महिना 4 महिनाको लगभगको रेन्जमा हामीलाई केराले धान्छ। यो 3टा चिजले चाहिँ हामी फलफुलको चाहिँ अलिकता ठाउँ ओगटेको छ। बाँकी चिज त हामीले आयातै गर्नुपर्छ हैन। अनि त्यसपछि हाम्रो स्याउ छ, तपाईँको मार्फाको स्याउ अब लगभग यो तपाईँको साउनको भदौको फर्स्टबाट लगभग हाम्रो मार्फाको तपाईँको चाहिँ त्यसपछि यो रोल्पाको यतातिरको स्याउहरू निस्किन्छ अनि स्याउले फेरि अलिकता बजार लिन्छ। लगभग समग्रमा भन्नुपर्दाखेरि तपाईँको चाहिँ टोटलको हिसाबमा हामीले आकलन गर्दाखेरि हामी व्यवसायीहरूले हामीले के आकलन गरिरहेको छौँ भने आँपको सिजनमा जति पनि हाम्रो आँप सेलहरू हुन्छ सिजनमा तपाईँको त्यसको चाहिँ 60% नेपाली आँपले चाहिँ अब जुन सिजनमा चाहिँ 100मा 100 गरेर हुन्छ 2 महिना इन्डियन आँपहरू आउँदैन किनभने यहाँको प्रतिस्पर्धा बजार हो, कुनै सेन्टिग्रेड बजार होइन। प्रतिस्पर्धा बजार हुँदाखेरि इन्डियन आँपहरू ल्याउँदा महँगो पर्छ र नेपाली आँपले नै बजार पाउँछ र निरन्तर नेपाली आँप नै बेच्छौँ हामीहरू सबै। अनि सुन्तलाको केसमा सेम त्यही हुन्छ, जबसम्म नेपाली सुन्तला निस्किन्छ टोटली इन्डियन सुन्तलाहरू बन्द हुन्छ किनभने त्यसको लागत महँगो पनि पर्छ र टेस्ट पनि त्यति राम्रो हुँदैन। जति हाम्रो नेपाली फलफुलको टेस्ट राम्रो स्वाद राम्रो छ त्यति चाहिँ बाहिरी चिजहरूको छैन। त्यो कारणले गर्दाखेरि पनि इन्डियनहरू जस्तै चाइनिजहरू यिनीहरू चाहिँ बन्द हुने अवस्था हुन्छ नेपाली प्रोडक्टहरू पाउँदाखेरिसम्म चाहिँ। जसरी अब फलफुलको मात्र अहिले त खाद्यान्न लगायत तरकारीको मूल्य त छुइनसक्ने भइसकेको छ। हजुर यसरी मूल्य वृद्धि भइरहँदाखेरि चाहिँ सरकारी निकायहरूले पनि अलिकति अनुगमन गरेका छैन भन्ने कुरा पनि सुनिन्छ, अब त्यो छ। अनि यो विषयमा चाहिँ के छ सरकारी निकायहरूबाट त्यो काम कतिको भइरहेको छ? यसरी मूल्य वृद्धि भइरहँदाखेरि त्यही रूपमा सहज त बनाउनु पऱ्यो नि त। उपभोक्तालाई यति बढी मूल्य ल्याएर त पक्कै पनि अब खान सहज त हुँदैन। यसको लागि के छ होइन, यस्तो भयो नि राज्यले निकायले चाहिँ अनुगमनै नगरेको भन्ने हुँदैन हामी कहाँ। किनभने हामी पनि एउटा चाहिँ व्यवस्थित बजार, हामी एउटा सङ्घ संस्थाहरू चाहिँ बसेर एउटा समग्रमा लगभग हामीसित 200-250 जना चाहिँ होलसेल व्यवसायहरू हुनुहुन्छ यहाँ। सबैले चाहिँ सबैलाई राज्यलाई यहाँ होलसेल बजार छ फलफुलको किन रेट महँगो भयो, के कारणले भयो भन्ने कुरा चाहिँ अनुगमन भइरहेको हुन्छ। यो कुरा चाहिँ अब जस्तै किराना खुद्रा पसलमा कता कहिले जाला कहिले नजाला त्यो थाहा भएको कुरो भएन, तर होलसेल बजारमा 1 महिना 1.5 महिनाको रेन्जमा उहाँहरू आएर हामीसित जहिले पनि रेटको बजारको बारेमा बुझिरहेको हुनुहुन्छ उहाँहरूले। तर रेट बढ्नु र घट्नुमा चाहिँ अलिकता चाहिँ के नै फरक, अलिकता उपभोक्ताले चाहिँ के सोध्नुहुन्छ भने हिजोसम्म आँप 50-60 100मा खाइएको थियो, आज 2100-150 किन भयो भन्नुहुन्छ उहाँहरूले। आँप आइरहेको बेला नेपाली आँप फक्क सिद्धिन्छ र त्यसकै बिचमा रोकिएर होइन कि निरन्तर रूपमा इन्डियन आँप सुरु भइरहेको हुन्छ। उपभोक्ताहरूले चाहिँ यो इन्डियन हो यो नेपाली हो, हिजोसम्म मैले नेपाली खाइरहेको थिएँ र सस्तो थियो, आज इन्डियन खाँदैछु त्यो भएर महँगो पऱ्यो होला भन्ने उहाँहरूलाई थाहा हुँदैन यो कुरा। किनभने बेच्ने ग्राहकहरूले यो इन्डियन हो भनेर भनिरहेको पनि हुँदैन, किन्नेले यो नेपाली हो कि इन्डियन हो भन्ने कुरा पनि आउँदैन, आफैमा मात्रै तुलना गरिन्छ। त्यो कारणले गर्दा उहाँले हिजो सस्तो खानुभएको आज एकैचोटि महँगो जस्तो लाग्न सक्छ, तर त्यस्तो चाहिँ होइन। त्यो आएकै त्यो निर्यात गर्नु परेको भएर त्यो महँगो पर्यो हो। जस्तै अहिले अफ सिजनली कुनै पनि सिजनको चिजहरूलाई कहिले पनि रेट माथि हुँदैन। जस्तै अफ सिजन अहिले तपाईँ चाहिँ चाइनाको स्याउ खोज्नु भयो भने अफ सिजन हो नि, त्यसलाई स्टोरेज गरिया हुन्छ, एसी गाडीमा ल्याउनु पर्छ, हरेक ट्रान्सपोर्टेसन महँगो परेर हुन्छ। अनि त्यो कारणले गर्दा अलिकति स्याउमा महँगो पर्न सक्छ। चाइनाको त्यो पनि फुजी स्याउहरू अलिकति महँगो हुनसक्छ, त्यो लागतै त्यसरी भएर आउने हो। अब नर्मली स्याउहरू तपाईँको इन्डियाको स्याउहरू अब अस्तिसम्म अहिले 100 रुपियाँ 120-130मा हर नेपालमा अलि प्रशस्त मात्र पाउन थालिसक्यो। अब यो रेन्ज घट्दै जाने हो, थोरै उत्पादन भइरहेछ, अलि महँगो किन्नु परिरहेको हुन्छ। यो अहिले सिमलाबाट स्याउ आइरहेको छ इन्डियाको, त्यो ठाउँबाट अब आउँदा प्रतिदिन घट्दै आउँछ फेरि। अब फेरि उपभोक्ताहरूले सस्तो खान पाउनुहुन्छ इन्डियन स्याउहरू। त्यसको लगत्तै चाइनिज स्याउहरू नर्मल स्याउ आउँछ, चाइनिज स्याउ त्यो बेलासम्म बाटो पनि सहज भइसकेको हुन्छ अनि फेरि चाइनिज स्याउ पनि सस्तो खान पाउनुहुन्छ। यो बिच समय यो बाढीको समस्या हजुरहरूलाई पक्कै पनि थाहा छ होइन, लाखौँ हामीले चाहिँ करोडौँको सामान त हामीले केरुङतिर यो खासामा फ्याँक्नु परेको छ। त्यो महिनौँ दिनसम्म गाडी जाम भएर सबै सामानहरू कति फ्याल्नु परेको छ उतै, यता त त्यो भन्सातिर ल्याउनु भन्दा नल्याउनु बेस्ट भनेरै फालेको छौँ हामीले कति सामानहरू। त जुन सामान हाम्रो कलकत्तातिरबाट घुमेर आउँछ त्यसको कस्ट अलिकति महँगो पनि पर्ने भएर केही न केही यो अफ सिजनको सामान भएको भएर स्याउहरूमा फुजीहरूमा महँगो परे जस्तो लाग्यो हो, तर त्यस्तो रेट एकै हत्तै बढेको अवस्था चाहिँ होइन। अघिल्लो वर्षको कुरा गर्नुपर्दा र अहिलेको जुन यो अहिले साउनमा हामी छौँ त्यो हुँदाखेरि यो यही समय अवधिमा चाहिँ कतिको फरक पाउनु भएको छ? पहिले मूल्य कति थियो? लगभग हो, एकदम सही भन्नुभयो बहिनी। यो अहिले गत वर्ष यत्रो हामीले बाढी पीडितको जुन समस्या अहिले भोगिरहेछौँ, यो बाटो बन्दको कारण जुन भोगेका छौँ, जुन हाम्रो चाहिँ कोभिड-19को कारणले भोगिरहेछौँ,
योभन्दा त सहज अवस्था थियो एकदम त्योभन्दा अहिलेको अवस्थामा 20-25% चाहिँ रेटहरू चाहिँ हाई हुन गएको अवस्था चाहिँ छ पक्कै हो। अघिल्लो वर्षको तुलनामा 20%-25%को रेन्जमा चाहिँ बजारको मूल्य चाहिँ बढ्या हो, यसलाई चाहिँ मान्न सकिन्छ। तर त्यस्तो अनहित ढङ्गले चाहिँ त्यस्तो चाहिँ सिजनली चिज नचिना कारणले पनि उपभोक्ताहरूले त्यो भन्न सक्नुहुन्छ होइन। तर सिजनली चिज खाँदाखेरि चाहिँ रेट बढ्दैन, केही समयको लागि जस्तै आउँदा आउँदै ढिलो हुनसक्छ, कुनै ठाउँमा रोकिएर होइन नोक्सान भएर बसिरहेको हुनसक्छन् नि, ती चिजहरू आउँदाखेरि अब कुनै एउटा चाहिँ यसमा अलिकता चाहिँ कुनै तलमाथि हुने छुट्टै कुरा हो। समग्र रूपमा होलसेल बजारमा चाहिँ त्यस्तो हुँदैन कुनै पनि। अन्त्यमा के भन्न चाहनुहुन्छ? म त हाम्रो उपभोक्ताहरूलाई जति पनि फलफुल खानुहुन्छ होइन, अहिले त लगभग भनौँ भने खाना छोडेर फलफुल खाइरहनु भएको छ उपभोक्ताहरूले, एउटा रोजगार पनि भइरहनु भएको छ। फलफुल खाँदाखेरि एकदमै सिजनल चिज खानुहोस्। म त उहाँहरूलाई विनम्र अनुरोध गर्छु, कुनै पनि सिजनको चिज खाँदा कुनै पनि न इफेक्ट छ, न त्यसमा कुनै विषादीहरू चिज हुन्छ, न केही हुन्छ, न स्टोरेज गरिएको हुन्छ। सिजनली चिज जुन हो त्यसलाई पहिचान गरेर अहिलेको सिजनमा के पाइन्छ त तपाईँको अहिलेको सिजनमा तपाईँ भन्ने भने हाम्रो लाखौँ करोडौँ रुपियाँको नासपाती तपाईँको फर्पिङमा अहिले चाहिँ नबिकेर 20 रुपियाँ र 25 रुपियाँ किलो बिकिरहेछ होइन। त्यही नासपाती प्याकेजिङ राम्रो गरेको कारणले कुनै एउटा चाहिँ उसको प्याकेजिङ गरेर विदेशमा फलेको हुनाले मात्रै एउटा चाइनाको नासपाती ल्याउनु पऱ्यो भने आजको डेटमा पनि 150 रुपियाँ 200 रुपियाँ किलो पर्छ। तर त्यसको स्वाद मिठो छ। तर उहाँहरूले चाहिँ त्यो विदेशीलाई मात्रै विदेशी प्रोडक्ट मात्रै राम्रो भन्ने मानसिकता भन्दा पनि आफ्नो देशको प्रोडक्ट जुन छ जे फलिरहेको अवस्था छ आफ्नो देशमा, जस्तो अहिले नासपाती बजारमा प्रशस्त मात्रामा हेर्नुहोस् जति पनि पाइन्छ। खस्रो नासपाती हाम्रो फर्पिङतिरको दक्षिणकालीको नासपाती, अब यो नासपाती खानलाई केही आपत्ति छैन, नेचुरल छ, बिना विषादीहरू चिज छ होइन। त्यसलाई खाइदिनुहोस्। धेरै हाइएस्ट धेरै बजारमा रेट भयो भने नखाइदिनुहोस्, त्यसले गर्दा नि त बजार कन्ट्रोल गर्छ नि त, गर्दैन। 400 रुपियाँ 500 रुपियाँ किलो कसैले बेचिहाले रहेछ भने त्यसका नकिनिदिनु भयो भने त ऊ त भोलि आफ्नो ठाउँमा आउन सक्छ नि भने कालोबजारी गर्नेलाई पनि त्यसले सोल्युसन दिन्छ। धेरै आफूले सोचे भन्दा बजारको रेटभन्दा हाइएस्ट बजार हो जस्तो लाग्यो भने नखाँदा त्यसलाई चाहिँ रोकिदिँदाखेरि पनि केही न केही कालोबजारी त्यो कारणले नि रोकिन्छ। कुनै हुन सक्लान् व्यवसायमा 1-2 जना नराम्रो, सबै राम्रा हुन्छन् भन्ने पनि छैन, सबै नराम्रो हुन्छन् भन्ने पनि छैन होइन। त्यो कुरामा चाहिँ उपभोक्ताहरू एकदमै सजगै हुनुपर्छ र सिजनली चिज खानु भयो भने कहिल्यै पनि फरक पर्दैन रेट र टेस्टमा पनि फरक पर्दैन। म त उपभोक्तालाई चाहिँ विनम्र अनुरोध गर्दछु हरेक सिजनको सिजनली चिज खानुहोस्। जस्तै एउटा कुरा अन्त्यमा थप गरेँ मैले, जस्तै लकडाउन पछि र लकडाउन अघिको जुन मूल्य वृद्धिको कुरा गरेँ मैले, त्यसमा पर्सेन्टको हिसाबले कति वृद्धि भएको छ जस्तो लाग्छ लकडाउन अघि र लकडाउन पछिको उसमा? मैले अहिले बहिनीलाई भने नि, हामी लकडाउन नै भनेर एक्ज्याक्टली हामी रोकेको अवस्थै होइन, हामी निरन्तरै छौँ। हामीले जुन लकडाउन भनेर त्यसमा लकडाउन भनेर ठ्याक्कै हामीलाई चाहिँ हामी फलफुल तरकारी र खाद्यान्न चिजमा जुन राज्यले सुविधा दियो त्यो कारणले गर्दा हामीले आयातै गरिराख्यौँ। हाम्रो बजार कहिले पनि बन्द भएन, हामी निरन्तरै चलिरहेको। मूल्यमा खासै त्यस्तो डिफ्रेन्स भएन, किनभने किन हुँदैन एउटा कुरो बहिनीले चाहिँ के बुझिदिनु पऱ्यो भने यो भनेको कच्चा पदार्थ हो, सबैलाई थाहा भएको कुरो। हामीले कुनै पनि स्टोरेज गरेर यसलाई ब्ल्याकमेल गर्नै सक्दैनौँ, किनभने यो चिजै त्यस्तो हो, ब्ल्याकमेल गर्नै मिल्दैन। आज मैले जुन रेट बेच्छु त्यो रेट भोलि पाउनलाई मलाई मुस्किल हुन्छ, किनभने भोलि अलिकति ड्यामेज भइहाल्छ, सर्ट हुन्छ, त्यसमा ओजन घट्छ, हरेक कुरा हुन्छ, स्टक गर्नै मिल्दैन। त्यही भएर जस्तो बजारमा हाम्रो खरिदारी हुन्छ हामी त्यही अनुसारले तुरुन्तै सेल गर्छौँ। त्यही भएर यसमा कालोबजारी आउने, स्टक गर्यो कि लुकायो कि भन्ने शब्द नै यसमा चाहिँ युजै हुँदैन कि। मैले त्यो यथार्थमा भनेको हजुरहरूलाई, किनभने हाम्रो चिजै त्यस्तो छ, यसलाई त नासवान चिज हो नि त। त्यो कारणले गर्दा पनि हामीहरू कहाँ त्यस्तो हुँदैन। अलिकता चाहिँ महँगो हुनाको कारणहरू यही अहिले मैले भनिहालेँ, घुमाएर ल्याउनु पऱ्यो, कलकत्ताबाट आउनु पऱ्यो, सिधा आउँथ्यो भने त्यही चिज हामी चाहिँ 100-120मा बेच्न पाउँछौँ भने कुनै चिजलाई होइन, यता घुमाएर ल्याउँदा 150 हुन सक्ला, 20-30 रुपियाँ खर्चमा ट्रान्जेक्सनमा खर्च बढी आउन सक्छ। तर बाँकी त्यस्तो अरू चाहिँ खरिदारीमै महँगो पर्ने भन्ने हुँदैन। नेपालमा बाढी लाए त चाइनामा त बाढी लगाएको छैन नि त होइन। त्यो कुरालाई हामीले गाँसेर यहाँ बाढी लायो महँगो भयो भन्ने कुरा होइन। हाम्रो खरिदारीकै बाटोको चाहिँ ट्रान्सपोर्टेसन महँगो हुनसक्छ, त्यसले केही पर्सेन्ट बढाउन सक्छ, तर वात्तै त्यस्तो रेट एकैचोटि आकाशिनी कालोबजारी हुने अवस्था चाहिँ हुँदैन। दर्शकवृन्द, अहिले हामी कालीमाटी फलफुल तथा तरकारी बजार आइपुगेका छौँ। विशेष गरी अहिले आलु, काउली लगायतका तरकारीहरूको मूल्य चाहिँ अत्यन्तै धेरै वृद्धि भएको छ। दैनिक उपभोगका लागि चाहिने यस तरकारी चाहिँ किन यसरी मूल्य वृद्धि भइरहेको छ भन्ने विषयमा उपभोक्ता र व्यवसायीको भनाइ अबको क्रममा।
तरकारी किन्न आउनु भएको रहेछ यो 1-2 दिनको फरकमा चाहिँ जस्तै आधा आउनुभयो होइन अरू बेलामा त आउनु भएको थियो होला कतिको फरक आउनुभयो मूल्यमा मैले एक हप्ता अगाडि पनि आएको थिएँ ठाउँमा तरकारी किन्नको लागि त्यति बेलाको भन्दा अहिले ठ्याक्कै डबल भएको छ दाम चाहिँ ठ्याक्कै डबल छ केमा चाहिँ डबल पाउनुभयो सबै थोकमा नि जस्तो बोडीमै भयो फर्सीमै भयो अब यी जुनसुकै तरकारीमा पनि आजको भाव चाहिँ एक हप्ता अगाडिको भन्दा ठ्याक्कै डबल भइरहेछ जस्तै यो लकडाउनको सुरुको फेसलाई हेर्दाखेरि चाहिँ यो नेपाली किसानहरूले जति पनि तरकारी उत्पादन गरेका थिए जति पनि फलाएका थिए तर ती तरकारीहरूले चाहिँ बजार पाएनन् ती तरकारीहरूलाई चाहिँ बारीमा गाड्नु पर्यो या नष्ट गर्नु पर्यो के छ यो नेपाली किसानहरूको तरकारी प्राथमिकतामा पर्दैन अरू बाहिरबाट ल्याएकोलाई मात्र हामी बढी मूल्य लाएर दिन्छौँ नि त अब भन्नु त सबैले चाहिँ लोकतान्त्रिक कुरा गर्छन् गरिबको लागि भन्छन् किसानको लागि पुगेका नेता भन्छन् अहिलेको वर्तमान कृषि मन्त्री घनश्याम भुषाल पनि त्यस्तै आदर्शवादी कुरा गर्नुहुन्थ्यो तर नेपालीको किसानीहरूले उत्पादन गरेको चाहिँ जलाउनु पर्यो अब त गाड्नु पर्यो होइन धेरै ठाउँमा हामीले देख्यौँ टिभी च्यानलहरूबाट चाहिँ मल बनाए हेर्नुहोस् भिन्डी बन्दाहरूलाई चाहिँ तर इन्डियन तरकारी सधैँ आइरहेको हुन्थ्यो नेपाली तरकारीले चाहिँ बजार नपाउने किनभने लकडाउनको कारणले गर्दाखेरिमा यातायात बन्द भयो भनिदिनु इन्डियनलाई बन्द थिएन अब यो कसरी के भइरहेछ यो तपाईँहरूले जान्ने कुरो हामीले होइन तर सरकारले पुरा आदर्शको गर्छ जो पनि सत्तामा नपुग्दै सत्तामा पुगेपछि यस्तै हुँदो रहेछ अब के गर्न आवश्यक छ हामी जस्तै हामी नेपाली किसानहरूलाई त दिनै यो तरकारी त हामीले दिनै किन्नुपर्ने हुन्छ दिनमा लगभग कम्तीमा पनि काठमाडौँमा बस्दाखेरि त 300-400 रुपियाँ तरकारीमै खर्च हुन्छ अहिले झन् मूल्य झन् डबलै भएको छ के गर्न आवश्यक छ जस्तो लाग्छ यसलाई अब नेपाली किसानहरूले तरकारी उत्पादन गर्छन् गर्ने पनि थिए तर चाहिँ सुविधा अथवा उनीहरूलाई दिनुपर्ने सहुलियत राज्यबाट दिएको छैन होइन तरकारी उत्पादन गर्ने राज्यले किनिदिनु पर्यो राज्यले किनेर बजारमा पठाउनु पर्यो यहाँ त दलालहरूले मात्रै चाहिँ हातमा लिइरहेका छन् बजार किसानले अहिले पनि 50 रुपियाँ किलोभन्दा बढी पाउँदैन तर यहाँ 120-30 परिरहेको छ कुनै पनि तरकारीहरू यो दलालमाथि दलाल छ हेर्नुहोस् यो देशमा हेर्नुहोस् किसानले उधारोमा तरकारी पठाइदिन्छ यहाँ दलालले आज बेचेर भोलि मात्रै पैसा पाउँछन् तरकारी व्यापारमा लगानी छैन हेर्नुहोस् म 10 वर्षमा तरकारी व्यापारीको घरमा बसेको हुँ उहाँहरूको सबै व्यवहार हानि बिहानी थाहा छ राज्यले किनिदिनु पर्यो किसानले उत्पादन गरेको चाहिँ सम्पूर्ण तरकारी मात्रै होइन अन्न जति पनि छन् कृषि उत्पादन राज्यले किनेर राज्य मार्फत बिक्री गरिदिनु पर्यो किसानले उत्पादन गरेको लगानी त उनीहरूले उठ्नु पर्यो नि जस्तै अहिले हामीले यहाँ हाम्रो यो कालीमाटी फल र तरकारीको यो विकास समितिका हाम्रो यो विकास हाम्रो किसानले हामीले अहिले भर्खरै कुराकानी गऱ्यौँ विनय शिक्षकसँग कुरा गऱ्यौँ उहाँले चाहिँ यो बाढीको कारणले गर्दा पहिरोको कारणले गर्दा तरकारी आउँदा पनि कम आएको र बढी चाहिँ मूल्य चाहिँ अनि तत्काललाई केही त्यसले पनि अहिले बाटोघाटो सबै बन्द छ असर नपरेको होइन तर समग्रमा हेर्ने पनि त्यो मात्रै होइन नि किसान त जहिले पनि मार्गमा परिरहेको छ उनीहरूको त लागत उठाउनै गाह्रो हुन्छ भने व्यापारीहरू कति रातारात धनी भएका छन् व्यापारीहरू अहिलेको तत्कालको कुरो ठिक छ अहिले त बाढीले गर्दाखेरिमा होइन बाटोघाटो बन्द भइरहेछ आउने असुविधा भइरहेछ त्यसले गर्दा केही महँगो हुनु अब आपूर्ति कम छ माग बढी भयो स्वाभाविकै हो अहिले मूल्य बढ्नु त तर सधैँको लागि त्यो होइन नि किसानहरू सधैँ मारमा छन् कहिले पनि उनीहरूले चाहिँ राहत पाएका छैनन् यसमा केही फरक पाउनु भएको छ मूल्यमा के छ यहाँ होइन त्योभन्दा लकडाउनमा र अहिलेमा अलिकति फरकै भइरहेछ अहिले चाहिँ अलिकति बर्खाको कारणले गर्दाखेरि उत्पादन पनि घटिरहेको अवस्थाहरू छ लकडाउनको बेलामा चाहिँ मध्य सिजन थियो त्यतिखेर तरकारी खाने उपभोक्ता पनि नभएको लाने साधन पनि नहुने बिक्री पनि नगर्ने अब उपभोक्ताहरू घरबाट बाहिर पनि ननिस्किने त्यो अवस्थाले गर्दाखेरि त्यो बेलामा चाहिँ अब तरकारी यो झोलाको 100 रुपियाँमा यो 40-50 किलोको झोला 100 रुपियाँमा पनि बिकेन अहिले चाहिँ केही हदमा बिक्ने अवस्था चाहिँ भइरहेको छ अब यसमा अहिले चाहिँ तरकारी के भएको छ भन्दाखेरि उत्पादनमा ह्रास आइरहेको छ कमी आइरहेको छ त्यसै कारण चाहिँ अब अहिले चाहिँ अलि महँगो भइरहेको छ यो अहिले विशेष गरी कुन तरकारी चाहिँ अलि महँगो भएको छ केही रूपमा अब केही रूपमा अलिकति भिँडे खुर्सानी काउली यिनीहरू चाहिँ अलिकति महँगो भइरहेको छ जस्तो परवलहरू भिन्डीहरू यिनीहरू लौका यिनीहरू चाहिँ अलिकति महँगो भइरहेको छ यो प्रतिशतमा भन्दा कति महँगो भएको छ जुन अहिले तरकारीको नाम लिनुभयो नि के छ यो अलिक धेरै नै भएको छ कि अलिकति होइन त्यो त निकै नै भइरहेको छ नि त्यो त तपाईँको उत्पादन कम भइरहेपछि त तपाईँको उपभोक्ता बढी भइसकेपछि त्यो त आफ भइहाल्छ नि त्यो त तपाईँको 80% बढी भइरहेको होला नि जस्तै अब तपाईँ यहाँ व्यवसायी हुनुहुन्छ तरकारी बेचेर आफ्नो जीविकापार्जन गरिराख्नु भएको छ अब यहाँ आउने किन्न आउने उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तरकारीको विषयमा
अब यहाँ उपभोक्ता आउने र नआउने भन्नेको सवालको विषय छ, उपभोक्ताको विचारको कुरा हो त्यो चाहिँ। अब त उहाँहरू आउँदाखेरि पनि भयो नआउँदाखेरि पनि भयो, यसमा कर लाउने कुरो चाहिँ हुँदैन के व्यवसायिकहरूको, आइज भन्ने कुरो हुँदैन है, अनि नआउनु भन्ने कुरो नि हुँदैन। उपभोग गर्नु परेको छ, तपाईँहरू यो बजारमा नआउनुहोस्, अब चाहिँ अब यहाँ अब यस्तो कोरोना भाइरसहरू चाहिँ बढिरहेको छ भन्ने खालको कुरो नि गर्नु भएन। पहिला त बाँच्नु पऱ्यो, बाँचुन्जेल कोरोना भाइरस लाग्यो पनि बाँचुन्जेल त बाँच्नु परेन, प्राण धान्नको लागि त खाद्यवस्तु उपयोग गर्नु पऱ्यो, नआउनुहोस् भन्ने खालको कुरो भएन होइन। त्यो अब आउनुहोस् भनेर हाम्रो किनिदिनुहोस् भन्ने खालको कुरो पनि हुँदैन यसमा, किन भन्दाखेरि तपाईँहरूले पनि आएका उपभोक्तालाई चाहिँ मिलाएर दिनुपर्छ। त्यो त मिलाएर दिने कुरा भइहाल्छ नि, मिलाएर नदिँदाखेरि त हामीले यो फाल्नु पर्ने हुन्छ। अब कस्तो कुरो भइरहेको हुन्छ भने बिचमा त्यो मिडियाको साथीहरूले पनि भन्नुहुन्छ के भने तरकारीहरू चाहिँ लुकाएर राखेर अनि मोह गरेको भन्ने खालको कुराहरू चाहिँ आउँछन्। अब तपाईँलाई कस्तो चाहिँ विचार लाग्छ भने अब मेरो विचारमा यो त लुकाएर राख्यो भनेदेखि भरे फाल्नु पर्छ, कहाँ बिक्री नगरिकन नहुने कुरो त्यो लुकाएर राखेर लुकेर गरेर हुन्छ, कुहेर जाने कुराहरू हुन्छन्। त्यस कारण यो त छिटो छिटो त छिनो घरीमा त यो 1-2 घन्टामा बेचिसक्नु पर्ने कुराहरू नि लुकाएर राखेर हुन्छ, त्यो त साध्यै हुँदैन। त्यस कारण चाहिँ अब यो तरकारीहरू चाहिँ लुकाएर साध्यै हुँदैन मान्छेको त्यो कुरो चाहिँ। हाम्रो बजारमा तरकारी लगायतका फलफुलहरू जुन कृषि वस्तुहरू आइरहेछ त्यो विशेष गरेर हाम्रो छिमेकी जिल्लाहरूबाट नै बढी आइरहेको छ र यसमा चाहिँ अब यो सोर्स चाहिँ वस्तुपरक रूपमा फरक हुन सक्छ हैन। जस्तो ताजा तरकारीहरू चाहिँ हाम्रो छिमेकी जिल्लाहरूबाट आइरहेको छ भने चाहिँ प्याज, कागती, आलु लगायतका वस्तुहरू चाहिँ इन्डियाबाट पनि आइरहेको छ, त्यो किसिमको अवस्था छ। यो अहिलेसम्म यो साउन त भर्खर लाग्दैछ, असार साउनमा भारतबाट कति तरकारी भित्र के डाटा छ यसको? यसमा चाहिँ अब अघिल्लो महिनाहरूको यो लकडाउन अवधिको आगमनलाई हेर्दाखेरि चाहिँ भारतीय क्षेत्रबाट सामान आएको हामीले पाएका छौँ हैन, नआएको होइन। तर तुलनात्मक रूपमा भारतीय क्षेत्रबाट कम र सीमित वस्तुहरू मात्रै आएको थियो र अहिले पनि स्थिति त्यही नै हो। अब जस्तो सामान्य अवस्थामा चाहिँ हाम्रो 700-800 मेट्रिक टन आउँदाखेरि भारतीय क्षेत्रबाट करिब 35-40% सामान भारतीय क्षेत्रबाट आउँथ्यो भने चाहिँ यो लकडाउन पछि त्यो चाहिँ खुम्चिएको छ, करिब 20-25% को हाराहारीमा भारतीय क्षेत्रबाट आएको छ र त्यसमा पनि आएको भनेको चाहिँ केही वस्तुहरू जस्तो हाम्रो नेपालमा जुन वस्तुहरू उपलब्ध हुँदैन त्यस्ता किसिमका वस्तुहरू भारतीय क्षेत्रबाट आएको छ। जस्तो प्याज, कागती, माछा, त्यस्तै किसिमले विभिन्न फलफुलहरू यी भारतीय क्षेत्रबाट आएको छ र हाम्रो उत्पादनलाई ओभरल्याप गर्ने किसिमले त्यो किसिमको वस्तुहरू त्यति ठुलो परिमाणमा आएको छैन। हाम्रो क्षेत्रलाई ओभरल्याप गर्ने भनेको चाहिँ अब जस्तो अब यो ताजा तरकारीहरू सिमी, बोडी, लौका, गिरौँला लगायतका जुन मौसमी उत्पादन हो त्यसलाई ओभरल्याप गर्ने हिसाबले इन्डियाबाट आएको छैन। लकडाउनको बिचमा चाहिँ यो किसानहरूले जति पनि तरकारी उत्पादन गरेको तरकारीले बजार नपाउँदाखेरि कतिपय कुहेर गए भन्ने कुरा पनि छ। यसमा अहिले चाहिँ बाढी पहिरो वर्षा सुरु भइसके पछाडि चाहिँ यो ढुवानीमा कस्तो समस्या केही देखिएको छ तरकारी ल्याउनमा? यो प्रभावित नहुने भन्ने कुरा हुँदैन, किन भन्दाखेरि चाहिँ हाम्रो यहाँ तरकारी आउने भनेको छिमेकी जिल्लाहरूबाट आउँछ, साथसाथै तराईको जिल्लाहरूबाट पनि आउँछ, भारतीय क्षेत्रबाट पनि आउँछ र हाम्रो सीमित राजमार्ग प्रयोग भएर आउँछ। जस्तो मुख्य राजमार्ग भनेको पृथ्वी राजमार्ग नै हो। अब हिजो अस्तिको जुन बर्सात भयो त्यसले जुन अब पहिरोहरू गयो त्यसले गर्दाखेरि राजमार्गहरू बिग्रिएको छ, त्यसले गर्दाखेरि हाम्रो आगमन प्रभावित भएको छ। यसमा चाहिँ अब अघिल्ला दिनहरूमा जस्तो भनौँ न 1-2 गतेदेखिको आगमनलाई हेर्दाखेरि केही दिन चाहिँ 500 टनको हाराहारीमा आएको थियो भने चाहिँ त्यो बाढी पहिरो कारणले राजमार्ग अवरुद्ध हुनासाथ चाहिँ कुनै दिन 200 टनमा पनि झरेको छ र हिजो र आजको आगमन केही सुधारिएको अवस्था छ, 500 टनको हाराहारीमा आएको छ।
प्रभावित चाहिँ भएको छ होइन। र साथसाथै यो बर्सातको सिजन हाबी भएको कारणले गर्दाखेरि आगमन पनि प्रभावित भएको छ। किन भन्दाखेरि बर्सातको सिजन हाबी हुनासाथ चाहिँ हाम्रो जुन मौसमी उत्पादनहरू हो त्यो पनि पातलिँदै जान्छ। पातलिँदै गएपछि अब त्यो त्यसको उत्पादन पनि कम हुन्छ र बजार आगमन पनि कम हुन्छ। र साथसाथै ल्याउने क्रममा पनि चाहिँ त्यो पानीले भिजेको कारणले गर्दाखेरि बिग्रिने सम्भावनाहरू पनि बढी हुन्छ। त्यसले गर्दाखेरि पनि त्यसको असर चाहिँ बजार आगमन र मूल्यमा पर्ने गरेको छ। अब अहिलेको जुन मूल्य वृद्धि अलिक देखिएको छ कारण त्यही नै हो, बर्सात हाबी भएको कारणले गर्दाखेरि नै हो। विशेष कारण चाहिँ त्यसलाई मान्छ। बर्सात हाबी भएपछि अब उत्पादन कम हुन्छ, उत्पादन कम भएपछि बजार आगमन पनि कम हुन्छ र अहिले चाहिँ हाम्रो माग पनि बढ्ने क्रममा छ। जस्तो अब योभन्दा पहिले लकडाउनको पिरियडमा जति जनसङ्ख्या बाहिर गएका थिए केही जनसङ्ख्याहरू काठमाडौँहरू फर्कने क्रममा छ। लकडाउन सकिसकेको छ, केही होटल रेस्टुरेन्टहरू पनि खुल्ने क्रममा छन्। त्यसले गर्दाखेरि मागको अवस्था पनि सुधार भएको छ र अहिले बिहानको समयमा मुख्यतः कारोबार हुन्छ र अधिकांश सामानहरू बिहानै बिक्री भइसक्छ। अहिले बजारमा जानुभयो भने चाहिँ बजार करिब बन्दको स्थिति छ, सामानहरू सकिसकेको अवस्था छ बजारमा। जुन रूपमा यो लकडाउन सुरु भएदेखि जुन अहिलेको टाइममा हेर्दाखेरि चाहिँ धेरै रूपमा अलिकति डबल नै तरकारी अघि जुन हजुरले कुरा पनि गर्नुभयो, अलिकति डबलै भएको पनि कुनैमा जस्तै भन्नु पनि भएको छ, कुनैमा डबल पनि भएको छ, कुनैमा घटेको पनि छ। अब यो स्थितिलाई चाहिँ अलिकति सहज रूपमा चल्नको लागि चाहिँ कति के टाइम लाग्छ? अब यसमा चाहिँ अब यो जुन किसिमले बर्सात हाबी भइरहेछ यो क्रम चाहिँ रोकियो भने चाहिँ जुन उत्पादन हो त्यसमा पनि त्यति असर नगर्ला होइन। अब तयार हुन लागेको बालीहरू पनि उत्पादनहरू पनि बजारमा आउला र त्यसले केही अब बजारको जुन माग हो त्यसलाई आपूर्ति गर्नमा चाहिँ केही सघाउ पुर्याउला र मूल्यमा पनि त्यसको चाहिँ असर देखिन सक्छ। जुन किसिमले अहिले वृद्धि भइरहेको छ त्यो नहुन सक्छ। तर एउटा कुरा के हो भन्दाखेरि यो बर्सातको मौसममा हरेक वर्ष, यो वर्ष मात्रै होइन हरेक वर्ष चाहिँ यो मूल्य वृद्धि हुने प्रवृत्ति देखा पर्छ र यो वर्ष पनि त्यसैको पुनरावृत्ति हो। र यसमा चाहिँ अब विशेष गरेर यो बेलामा चाहिँ चाडबाडहरू पनि पर्छ कि, जस्तो तीजको पर्व, यस्तै किसिमले सोह्र श्राद्ध, यी विभिन्न पर्वहरू पर्छ र यसमा केही विशिष्ट वस्तुहरूको चाहिँ माग बढी हुन्छ। यति बेला चाहिँ मूल्यमा ती वस्तुहरूको मूल्यमा बढी चाप पर्छ। त्यसले गर्दाखेरि मूल्य माथि जाने हो र अब काठमाडौँको जनसङ्ख्या पनि अब के कस्तो किसिमले अब बाहिर गएका मान्छेहरू के कस्तो किसिमले फर्कन्छन् त्यसमा पनि भर पर्छ। अहिलेको समयलाई हेर्दाखेरि चाहिँ यो जति पनि नेपाली किसानहरूले उत्पादन गरेको तरकारी कतिपय कुहिएर पनि गए, कतिलाई गाउँमा खाल्टो खनेर पनि गाडिएको समाचार पनि धेरै आयो लकडाउनको बिचमा। र यसरी यो आम यो नेपाली कृषकहरूले उत्पादन गरेको तरकारी चाहिँ यतिकै खेर गए, तर भारतबाट चाहिँ तरकारी यसरी आयात गरिराख्नु परेको छ। यसको के कारण हुन्छ, के लाग्छ यसमा? मैले यहाँलाई अघि नै भनिसकेँ होइन, भारतबाट पनि तरकारी आउँछ, हाम्रो नेपाली उत्पादन पनि आइरहेको छ होइन। र अहिलेको स्थितिलाई हेर्ने हो भने र लकडाउनको स्थितिमा पनि हेर्ने हो भने चाहिँ हाम्रो उत्पादनलाई ओभरल्याप गर्ने किसिमले उत्पादन आएको हामीले पाएनौँ। जस्तो भन्नुहोस् मौसमी तरकारीहरू, ताजा तरकारीहरू हाम्रो स्थानीय क्षेत्रबाट आएका थिए, हाम्रो आन्तरिक क्षेत्रबाट आएका थिए भने भारतीय क्षेत्रबाट केही विशिष्ट वस्तुहरू आएका थिए। र अब लकडाउनको स्थितिमा जुन किसानहरूले जुन समस्या बिहोर्नु पर्यो, जस्तो सामान बिक्री नहुने समस्या भयो होइन, मूल्य नपाउने समस्या भयो, यो त अब त्यति बेलाको परिस्थितिले जन्माएको स्थिति हो। किन भन्दाखेरि त्यति बेला एउटा त अब बजारसम्म सामानहरू ल्याउन सक्ने अवस्था नै थिएन, यातायात व्यवस्थामा पनि अप्ठ्यारो थियो होइन। गाडीहरू बजारसम्म सामानहरू ल्याउन नमान्ने, मान्यो भने पनि यहाँसम्म ल्याइ पुर्याउन समस्या। त्यस्तै किसिमले अर्को ठुलो समस्या भनेको त उपभोक्ताको घर दैलोसम्म पनि पुर्याउन समस्या थियो। र साथसाथै काठमाडौँको ठुलो जनसङ्ख्या काठमाडौँभन्दा बाहिर गएको थियो र यस्तै किसिमले काठमाडौँभित्र रहेका होटेल रेस्टुरेन्टहरू, त्यस्तै किसिमले स्कुलहरू, होस्टेलहरू यी सबै बन्द थिए। त्यसले गर्दाखेरि पनि मागको अवस्था एकदमै कमजोर थियो। त्यो कमजोर भएको कारणले गर्दाखेरि पनि किसानहरूको सामान बिक्री हुन नसकेको अवस्था, बिक्री हुँदाखेरि पनि एकदमै न्यून मूल्य पाएको अवस्था थियो भने अब अहिले चाहिँ त्यो अवस्था सुधारिएको छ, मूल्य वृद्धि भएको छ। त्यो मूल्य वृद्धि भएअनुसार पक्कै पनि किसानहरूले राम्रो मूल्य पाएको होला। अन्त्यमा चाहिँ यो तरकारी जति पनि किन्न आउने, जस्तै काठमाडौँमा मात्र नभएर विशेष गरी देशभरि रहेका आम उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो अहिले तरकारी अलिकति महँगो भएको छ, के सुझाव दिन चाहनुहुन्छ?
अब यो बर्सातको मौसममा हरेक वर्ष मूल्य वृद्धि हुन्छ होइन र यति बेला चाहिँ यो मूल्य वृद्धि चाहिँ तरकारीमा बढी देखा पर्छ होइन यति बेला चाहिँ अब तरकारी भनेको हामीसँग एउटा मात्रै विकल्प हुँदैन, एउटा मात्रै तरकारी हुँदैन, विभिन्न किसिमको तरकारी हुन्छ। यी विभिन्न विकल्पहरूमध्ये सस्तो विकल्प पनि हामीले छान्न सक्छौँ र कतिपय हाम्रा उपभोग प्रवृत्तिलाई पनि हामीले परिवर्तन गर्न सक्छौँ। तरकारीको सट्टा अन्य विकल्प के हुनसक्छ ती विकल्प पनि छान्न सक्छौँ। जस्तो सुक्खा गेडागुडीहरूलाई पनि तरकारीको रूपमा प्रयोग गर्न सकिन्छ। 100 रुपियाँ 150 रुपियाँ किलो हालेर जुन काउली हामी खरिद गर्छौँ त्यसको सट्टा यस्ता विकल्पहरू त्यस्तै किसिमले अब जस्तो अहिले सस्तो हुने अब फर्सीहरू भयो होइन, अन्य अब ताजा तरकारीहरू सस्तो विकल्प कुन छ त्यतातिर जान सक्छौँ भने अर्कोतिर हामी सचेत रहनुपर्ने अवस्था पनि छ। किन भन्दाखेरि अब अहिले जस्तो भनौँ न अहिलेको अवस्थामा पनि कतिपय खुद्रा व्यवसायीहरूले कालीमाटी बजारमा तरकारी आएको छैन अथवा मुख्य बजारमा तरकारी आएको छैन, तरकारीको हाहाकार छ, राजमार्ग अवरुद्ध छ, तरकारी आउँदैन भन्ने किसिमको जुन किसिमको अफवाह फैलाएर जुन मूल्य बढी लिने प्रवृत्ति छ त्यो प्रति पनि हामीले सचेत रहनुपर्ने हुन्छ। किन भन्दाखेरि अब यसमा चाहिँ अब हामीले हाम्रो कालीमाटी बजारमा जुन कारोबार भएको मूल्य हो त्यो हामीले दैनिक रूपमा प्रभाव गरिराखेका छौँ। त्यो प्रभाव गरिरहेको मूल्यप्रति पनि अलिकति उपभोक्ताहरूले सचेत भइदिनु भयो भने, त्यो प्रयोग गर्ने बानी बसालिदिनु भयो भने पनि कम्तीमा पनि कालीमाटी बजार र हामीले खरिद गर्ने खुद्रा बजारको जुन डिफ्रेन्स छ त्यसको लजिक के हो त, त्यसको औचित्य के छ त, त्यति फरक हुनुपर्ने हो कि नपर्ने हो। यदि अत्याधिक फरक छ, अनावश्यक किसिमले फरक छ भने त्यो अवस्थामा चाहिँ कतिपय अवस्थामा चाहिँ अनुगमनकारी निकायहरूलाई पनि गुहार्नुपर्ने अवस्था हुनसक्छ, गुहार्नुपर्छ। अनावश्यक किसिमले लाभ कसैले पनि लिनु हुँदैन, लिन पाउँदैन र कानुनको दायरामा तिनीहरूलाई ल्याउनुपर्छ। यसरी दिन प्रतिदिन तरकारी र फलफुलमा यसरी मूल्य वृद्धि भइरहँदा पनि सरकारले न त यसको अनुगमन नै गरेको छ न त मूल्य वृद्धि गर्नेलाई कारबाही नै गरेको छ। यो अवस्थामा सरकार एकदमै निरीह जस्तो देखिएको छ। यस विषयमा पनि सरकारले चासो देखाएर मूल्य वृद्धि गर्नेलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्दछ र यो आवश्यक पनि रहेको छ। क्यामेरामा विक्रम साक्यको साथमा मनिषा भण्डारी, कालीमाटी, काठमाडौँ।